भूकम्पले भूसतह चर्किए पनि भूकम्पनले घर भवन थर्किए पनि भग्न भवनले आफन्तहरू मारिए पनि जीवन के छ र भनेर मन मरे पनि मानवता त मर्दो रहेछ। मानिस मरेका बेला मानवता झन प्रगाढ हुँदो रहेछ। विपदका बेला मानव समाजका सारा चिरा समाप्त हुँदा रहेछन्। जनताको मनसँग मन मिलेका बेला राष्ट्र निर्माणको गति भर्नु छ। मुलुकको एकता मजबुत पार्नु छ। राष्ट्रियताको आत्मालाई आकाशवत उठाउनु छ। अग्निज्वाला हेर्दा त छ तर समात्दा छैन। आस्तिक र नास्तिकको एउटै सङ्गम। यहाँ अग्नि कहाँ छैन। जलमा बडवानल भएर बसेको छ। वृक्ष बदनमा ऊर्जा भएर बसेको छ। ब्रह्माण्डमा यो तेज भएर बसेको छ। प्रकृतिमा अग्नि रूप भएर प्रकट छ। यो अस्तित्व पुरै आग्नेय छ। अग्नि ज्वाला त अस्तित्वको आकृति रहेछ। सत्य साक्षात्कारको दृष्टान्त रहेछ। नमस्कार, यी सहयोगी हातहरू हुन्। म विकास थपलिया। हामी मेकिङ नेपालको विशाल योजनामा तपाईका सहयोगी हातहरू खोज्दैछौँ। विनाशकारी भूकम्प र नथामिएको पराकम्पनले हाम्रो दैनिकीलाई हलचल बनाएको छ। करिब 9000 मानिसको मृत्यु, सयौं बेपत्ता भएका छन्। हजारौं मानिसहरू अझै अस्पतालका शैय्याबाट घर फर्कन सकेका छैनन्। शरीरमा लागेका घाउहरूमा खोट लाग्ला। बितेका परिवारका सदस्य र आफन्तहरू स्मृतिमा सीमित रहलान्। तर उनीहरूलाई सताइरहने भविष्यको ओखती कसले गर्ला? सहयोगी हातहरूमा आज हामी भूकम्प पीडितहरूको आहतमा राहतको आवाज बुलन्द पार्दैछौँ। नेपालमा वैशाख 12 गते गएको महाविनाशकारी भूकम्प र त्यस यता गएका साना ठूला स्तरका पराकम्पनहरूले मानिसहरूको जनजीवन असामान्य बनाएको छ। इतिहासकारहरू भन्दछन् नेपालको इतिहासमा नै यति विघ्न त्रासमा नेपाली समुदाय कहिल्यै बाँच्नु परेको थिएन, चाहे त्यो इतिहासका युद्धहरूमा नै किन नहुन्। वैशाख 12 गते पछि दर्जनौं पराकम्पन माझ वैशाख 29 गते गएको अर्को 6.8 रिक्टर स्केलको पराकम्पनले त झन् नेपाली जनजीवनलाई त्रसित नै बनायो। ठूला भूकम्प पछि लामो समयसम्म पराकम्पन जान सक्ने विश्वका अन्य देशहरूमा आएका भूकम्पोत्तर अवस्थाले पनि पुष्टि गरेको छ। नेपालको सन्दर्भमा भन्नुपर्दा वैशाख 12 गतेको 7.8 रिक्टर स्केलको महाविनाशकारी भूकम्प पश्चात हालसम्म 4 रिक्टर स्केल माथिका 228 भन्दा बढी पराकम्पनहरू गएका छन्। तीमध्ये वैशाख 13 गतेको 6.7 र वैशाख 29 गते गएको 6.8 रिक्टर स्केलको पराकम्पनहरू सबैभन्दा ठूला थिए। अमेरिकी जियोलोजिकल सर्वेका अनुसार यी दुई ठूला पराकम्पन विश्वमा आएका ठूला भूकम्प पछिका ठूला पराकम्पन मध्ये पर्दछन्।
वैशाख 12 गतेको महाविनाशकारी भूकम्प र त्यस यता आएका केही शक्तिशाली पराकम्पनहरूले गर्दा नेपालमा हजारौंको संख्यामा मानिसहरूको निधन भएको छ भने 10,000 भन्दा बढी घाइते र लाखौं घरबार विहीन बनेका छन्। यति मात्र होइन, देशले 20 खर्ब भन्दा बढीको भौतिक क्षति बिहोर्नु परेको छ। त्यसको सही क्षतिपूर्ति र पुनर्निर्माणको लागि करिब 10 खर्ब भन्दा ज्यादाको पुँजी आवश्यक पर्ने अर्थविदहरूले बताएका छन्। हामी 5% चाहिँ आर्थिक वृद्धि हुने हाम्रो लक्ष्य थियो, त्यसमा अब केही कमी हुन गएको छ, किनभने यसले चाहिँ हाम्रो खास गरेर चाहिँ निर्माणको क्षेत्र तहस नहस भयो, निर्माण उद्योग तहस नहस अहिले भएको छ। यसले ब्याङ्कहरूलाई असर पारेको छ, यसले टुरिज्म सेक्टरलाई असर पारेको छ, यसले ट्रान्सपोर्टेसन यातायात क्षेत्रको असर पारेको छ, उद्योग र कृषि व्यवसायलाई पनि यसले प्रतिकूल असर पारेको छ। यसले गर्दाखेरि चाहिँ नि अर्थतन्त्रलाई केही धक्का निश्चय नै पुग्यो, हाम्रो वृद्धि दर घट्छ। तर चाहिँ नि अब यसलाई रिकभर गर्नको लागि अब जब नयाँ निर्माणको क्रममा जान्छौँ, नयाँ निर्माणको क्रममा गएपछि यो चाहिँ नि हामी जो लस्ट चाहिँ नि इन्कम छ, लस्ट आय छ, त्यसलाई चाहिँ हामी पुरा गर्छौँ भन्ने कुरोमा हामी विश्वस्त। महाविनाशकारी भूकम्पपछि केही समयसम्म उद्धारको कार्यले बढ्ता प्राथमिकता पाएको थियो। त्यो केही हदसम्म अहिले पनि जारी रहेको छ। तर अब तत्कालको लागि राहतको साथै ध्वस्त भौतिक संरचनाको क्षतिको पुनर्निर्माणको बहसले सरकार, गैर सरकारी निकाय एवं अन्तर्राष्ट्रिय समुदाय माझ व्यापक चासो र स्थानका साथै प्रयासहरू निम्तिएका छन्। विश्वकै गरिब मध्येको देशका साथै दशकौंदेखि राजनीतिक अस्थिरता र दिशाहीनता बेहोरेको देशको लागि यो क्षति सामान्य होइन। त्यसमाथि खर्बौं रकम बराबरको पुनर्निर्माणको स्रोत जगेडा गर्न सक्नु सामान्य कुरा होइन। दुःखको माझ खुसीको कुरा के छ भने विपदका बेला नेपालीहरूलाई सहयोग गर्ने लाखौं हातहरू अगाडि बढेका छन्। भारत, चीन, जापान, अमेरिका, बेलायत, जर्मनी, नर्वे लगायतका दर्जनौं देशहरूले नेपालको विकासमा जस्तो सुकै सहयोग गर्न आफूहरू तत्पर रहेको खुल्ला रूपमा नै बताउँदै आएका छन्। जुन प्रतिबद्धताबाट नेपाल सरकार हौसिएको पनि देखिन्छ। भले उसले अहिलेसम्म पनि भूकम्पोत्तर विकासको मोडल र आन्तरिक एवं बाह्य स्रोत परिचालन गर्ने सम्बन्धमा ठोस कार्यविधि एवं मोडल समेत सार्वजनिक गर्न सकेको छैन। नेपालका कुनै पनि सरकारले भूकम्पको क्षति न्यूनीकरण गर्ने कुरालाई कहिल्यै गम्भीर रूपमा लिएनन्। लामो राजनीतिक अस्थिरता र दलीय खिच्चातानीले गर्दा भूकम्प जस्तो संवेदनशील विषय ओझेलमा पर्दै आयो, जसको कारण वैशाख 12 को भूकम्पले नेपाली सत्ता र दलहरूको होस उडायो, साथै जनआक्रोश पनि बढेर गयो। सरकारको कमजोर तयारी र भूकम्पको कारण भत्किएका र चर्किएका कारणले अझै 2 हप्तासम्म पराकम्पनहरूबाट सचेत रहनुपर्ने भूकम्प विज्ञहरूको सुझाव छ। कुनै पनि प्राकृतिक प्रकोपले क्षति मात्र होइन, अवसर पनि सँगै ल्याएको हुन्छ। मात्र अवसर पहिचान गर्न सक्ने क्षमता हुनुपर्छ। जब जापानमा महाभूकम्प गयो, उनीहरूले त्यसले निम्त्याएको क्षतिलाई नवनिर्माणको समयमा रूपान्तरण गरे। जापानिज नागरिकले बिल्ड ब्याक बेटर अभियान नै चलाए, जसले जापानको अर्थतन्त्र र विकासमा कायापलट परिवर्तन ल्यायो। के हामीसँग पनि विनाशकारी भूकम्प पछिका दिनहरूलाई सुनौला समयमा परिवर्तन गर्न सक्ने इच्छा शक्ति छ? सन्दर्भ जोड्छौं ब्रेकपछि। न्यूज 24 टेलिभिजनको नागरिक पत्रकारिता अभियान। अब प्रत्येक नागरिक टिभी जर्नलिस्ट तपाईसँग भएको क्यामेरा वा मोबाइलबाट कुनै पनि घटना, दुर्घटना वा समाचारमूलक दृश्य खिच्नुहोस् र हामीलाई पठाउनुहोस्। तपाईले पठाउनु भएको उत्कृष्ट महत्त्वपूर्ण दृश्य यो राष्ट्रको न्यूज बन्न सक्छ, परिवर्तनको संवाहक बन्न सक्छ र तपाईले पठाउनु भएको उत्कृष्ट महत्त्वपूर्ण दृश्यलाई पाक्षिक रूपमा हामी पुरस्कार दिनेछौँ। दृश्य पठाउने माध्यम
न्यूज 24 टेलिभिजन, पानी पोखरी, महाराजगंज, काठमाडौँ। टेलिफोन नम्बर 0144461999। हाम्रो इमेल ठेगाना news@news24nepal.tv। साथै प्रत्येक जिल्लामा रहेका हाम्रा टिभी जर्नलिस्टलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब प्रत्येक नागरिक टिभी जर्नलिस्ट। न्यूज 24 टेलिभिजन, नागरिक पत्रकारिता अभियान। हजारौं मानवीय, अरबौंको धन र कयौं घाइतेको पीडाले आज देश छटपटाइरहेको छ। यो छटपटीलाई कमजोर पार्न एक नेपालीले अर्को नेपालीलाई सहयोग गर्नुपर्दछ भन्ने सद्भावपूर्ण विचारहरू हामी बीचमा जबसम्म पलाउँदैन तबसम्म जतिसुकै सहयोग सरकार, छिमेकी अनि मित्र मुलुकहरूले जतिसुकै सहयोग बगाए पनि त्यो राहतको नदी बन्न सक्ने छैन जसले भूकम्पले आहत मनहरूलाई सिंचित गर्न सकोस्। त्यसमाथि आहतको राहत नै भएका बदमाशीका प्रकरणहरूले भूकम्प पीडितहरूको मनलाई कति चराएको होला। बोल्न सक्नेलाई राहत, नसक्नेलाई आहत बाँडिरहेको गुनासोमा सत्यता पनि छ। राजनीतिक दलहरूले राहतका सामग्रीमा भागबण्डा गरेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले एक सन्देश पठाई नेपालको यो अवस्थाप्रति गहिरो दुःख व्यक्त गर्दै सबै किसिमका सहयोगहरू गर्न तयार रहेको बताएका थिए। उनले कुन कुन क्षेत्रमा नेपाललाई कति सहयोग आवश्यक हो त्यो सबैका लागि आर्थिक एवं प्राविधिक सहयोग गर्न तयार रहेको बताएका छन्। यस्तै गरी जापानले समेत नेपालको भूकम्पोत्तर विकास र पुनर्निर्माणका लागि चासो व्यक्त गर्दै यहाँको दिगो सहयोगका लागि हरियो बत्ती देखाएको छ। नेपालको पुरानो मित्र मध्येको एक जापानले नेपाली आवश्यकता अनुसार नै सहयोग गर्ने बताउँदै भूकम्प पछिको व्यवस्थापनका लागि जापानी अनुभव, ज्ञान, सिप र कौशलता नेपाललाई बाँड्न तयार रहेको स्पष्ट पारेको छ। अहिलेसम्म नेपालको भूकम्पोत्तर व्यवस्थापन र विकासमा सहयोग गर्न अमेरिका, युरोपियन देशहरू लगायत थुप्रै अन्तर्राष्ट्रिय गैर सरकारी निकायहरूले चासो व्यक्त गरेका छन्। मित्र राष्ट्रको अप्ठ्यारो अवस्थामा सहयोग गर्न पाउनु आफूहरूको कर्तव्य भएको उनीहरूको भनाइ छ। महाविनाशकारी भूकम्प पश्चात नेपालको पुरानो छिमेकी मुलुक भारतले उद्धार, राहत लगायतका कार्यमा नेपाली सरकारी अधिकारीहरू एवं सुरक्षाकर्मीहरूसँग मिलेर असाधारण कार्यहरू गरेका छन्। अझ गजबको कुरा त वैशाख 12 गतेको भूकम्पको पश्चात नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मन्त्री परिषदको बैठक गरी नेपाललाई आवश्यक सबै किसिमको सहयोग हुने प्रतिबद्धता व्यक्त गरेका थिए। भूकम्पोत्तर पुनर्निर्माणमा सहयोग गर्न छिमेकी भारतले सरकारका प्रभावशाली प्रतिनिधि पीके मिश्रको नेतृत्वमा एक टोली नै नेपाल पठाएर नेपाली सरकारी अधिकारीहरूसँग छलफल गरेको थियो। विदेशी सरकार प्रमुखहरूमध्ये भारतीय मोदी पनि नेपालको भूकम्पको क्षतिबाट बढी चिन्तित रहेको भारतीय अधिकारीहरूले बताएका छन्। नेपालका लागि भारतीय राजदूत रञ्जित रेको भनाइमा पुरानो छिमेकी मुलुकको हैसियतले नेपालको अप्ठ्यारोमा भारतको सहयोग पूर्ण रूपमा रहने धारणा राख्नुहुन्छ। पूरे नेपाल वासी और नेपाल की सरकार ही नहीं बट भारत की जनता, भारत की सरकार, सारे नेबरिंग कंट्रीज और पूरा विश्व, पूरी इंटरनेशनल कम्युनिटी की सहानुभूति और सांत्वना नेपाल की सरकार, नेपाल के लोगों के साथ है। भारतले उद्धारकर्मी, सेना, मेडिकल टिम लगायतका जनशक्ति भूकम्प पीडितहरूको उद्धारका लागि पठाएको छ। नेपालका लागि भारतका राजदूत रञ्जित रे भूकम्पले क्षतिग्रस्त स्थानसहित विभिन्न अस्पतालहरूको भ्रमणमा गई भूकम्प पीडितहरूको अवस्थाका बारेमा जानकारी लिनुभएको थियो। भूकम्पको 1 महिनापछि भारतीय भूकम्प पीडितहरूको सहयोगका लागि आएका भारतीय कर्मचारीहरू केही फर्किए पनि अझै केही सेवामा नै रहेको भारतीय दूतावासले जनाएको छ।
वैशाख 12 गतेको महाविनाशकारी भूकम्प पश्चात नेपालीको उद्धारका लागि 1 दर्जन साना तथा ठूला स्तरका भारतीय वायु सेवा निगमका जहाजहरू नेपाल आएका थिए, जसले भूकम्प पीडितहरूको उद्धारका लागि नेपाली सेना तथा अधिकारीहरूसँग मिलेर अहोरात्र सेवा गरेका थिए। भारतीय मेडिकल टिमले गरेको भूकम्प पीडितहरूको सेवालाई पनि नेपाली सञ्चार माध्यमहरूले महत्त्वका साथ प्रस्तुत गरेका थिए। अहिलेसम्म रेस्क्युमा जति योगदान गर्नुभयो त्यसको निमित्त अन्तर्राष्ट्रिय जगतलाई म धन्यवाद दिन चाहन्छु, नेपाल सरकारको र नेपालीहरूको तर्फबाट। अब चाहिँ नि यो मेडिकल टिममा पनि अहिले आएको टिमहरूले राम्रै काम गरेको छ, त्यति धेरै हामीलाई अब त्यो पनि चाहिएको छैन। तर औषधि, मेडिकल इक्विपमेन्टहरू, टेन्ट अनि म्याट्रेस, ब्ल्याङ्केट, केही तपाईँको चाहिँ यो सेनिटेसन किट्स, वाटर प्युरिफायर जस्ता कुराहरू चाहिँ अहिले पनि हामीलाई आवश्यक छ। र त्यही कुरो चाहिँ म अन्तर्राष्ट्रिय जगतलाई उहाँहरूले सक्दो सहयोग गरिदिनु हुन, र कतिपय ठाउँमा उहाँहरूले स्टक छ भन्ने भयो भने हामी आफू किन्ने तयारीमा पनि छौँ, त्यो समेत उपलब्ध गराइदिनु हुन म अन्तर्राष्ट्रिय जगतलाई अनुरोध गर्दछु। प्राकृतिक प्रकोप अकल्पनीय हो, तर यो प्राकृतिक प्रक्रिया हो जुन कुनै पनि बेला विपत्तिको रूपमा देखा पर्न सक्छ। भूकम्प यही दिन र यही समयमा आउँछ भन्ने पूर्व अनुमान गर्न नसकिए पनि नेपालको भूबनौटले नेपाल भूकम्पको जोखिममा छ भन्ने चर्चा भइ नै रहेको थियो। ठूला विपदहरूको सामना कसरी गर्न सकिन्छ भन्ने सवालमा आवश्यक सचेतना आम समुदायमा निर्माण गर्न हामी असफल भएका कारण भूकम्पले बढी क्षति पुर्याएको हो। अझै पनि नियमित आश गर्ने प्रवृत्तिले हामीले विकास गर्यौं भने हामीले राष्ट्रको पुनर्निर्माण नवनिर्माणका लागि गरेको प्रतिबद्धताहरूलाई व्यवहारमा पूरा गर्न हामी असक्षम हुनेछौँ। त्यसैले हाम्रो अभियान मौलिक हुनुपर्दछ र निर्माणका हातहरू आफै जुट्नुपर्छ। सन्दर्भ जोड्छौँ, ब्रेक। 5.5 लाख भन्दा बढी दर्शकको सहभागितामा गतिशील हाम्रो सामाजिक सम्बन्ध र सञ्जाल संसारको जहाँसुकैबाट हामीलाई प्रत्यक्ष हेरिरहनु भएका हाम्रा दर्शकहरूको स्नेह फेसबुक, ट्विटर र युट्युबमा न्यूज24 स्पेस नेपाल र हाम्रो आधिकारिक वेबसाइट www.news24nepal.tv ले जोडेको सुमधुर आत्मीयता। के तपाईँ हाम्रो सूचना समाजमा आबद्ध हुनुहुन्छ? लाइक गर्नुहोस्, प्रतिक्रिया दिनुहोस् र सहयात्रामा जोडिनुहोस्। हामी आभारी छौँ यी सामाजिक सञ्जालबाट समेत तपाईँसँग नजिक हुन पाएकामा। हाम्रो सूचना समाजमा तपाईलाई हार्दिक स्वागत छ। भूकम्पपछि सकारात्मक सोचको आवश्यकता छ। विनाशले विकासको अवधारणा ल्याउँछ भन्ने व्यवहारिक पक्षलाई उतार्नुपर्ने बेला आएको छ। आगामी दिनहरूमा यसबाट पाठ सिकेर सतर्कता अपनाउने हो भने नेपालको पुनर्निर्माणमा कति पनि समय नलाग्न सक्छ। सानातिना विवादहरूलाई छाडेर राष्ट्र निर्माणमा अहिलेको तत्काल आवश्यकता हो। यतातिर सरकार, राजनैतिक दल र युवा शक्ति मिलेर देश निर्माण गर्नु अहिलेको आवश्यकता हो। यसो गर्न सके आफ्नो देश बनाउन अरूको भर पर्नु पर्दैन। यसतिर कति पनि ढिला नगरी आजैदेखि खटिएर लाग्ने बेला भएको छ। यसमा दुई मत छैन। विश्वमा सबैभन्दा बढी भूकम्प जाने मुलुक हो इन्डोनेसिया। त्यसपछि दोस्रोमा पर्छ जापान। पटक पटकका भूकम्पले पुर्याएको आर्थिक एवं मानवीय क्षतिपछि जापानी विज्ञहरूले के निष्कर्ष निकाले भने भूकम्प आफैले क्षति गर्ने होइन, मानिस आफैले बनाएको भौतिक संरचनाको अवस्थाले अनपेक्षित क्षति पुर्याउने रहेछ। त्यसपछि जापान सरकारले भूकम्प प्रतिरोध घर निर्माणमा सुझाव दिन एक उच्च स्तरीय समिति बनायो। 3 महिना लगाएर उक्त समितिले भूकम्प प्रतिरोधका लागि कुन स्थानमा कस्तो घर बनाउने भन्ने
सम्बन्धमा आफ्नो रिपोर्ट पेश गर्यो। त्यसपछि मात्र जापानमा विश्वकै लागि उदाहरणीय भूकम्प प्रतिरोधात्मक निर्माण संरचना बनाउन थालिएको बताइन्छ। जापानकै अनुभव र ज्ञान पछि भारत, चिली, इन्डोनेसिया जस्ता देशहरूले सिको गरेको पाइन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो चीन भ्रमणको उपलक्ष्यमा समेत चीनिया राष्ट्रपति सी जिनपिङसँगको कुराकानीमा नेपाललाई भूकम्प पश्चातको अवस्थामा कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा छलफल गरेका थिए। सञ्चार माध्यमले जनाएअनुसार दुवै नेताले छिमेकीको हैसियतले नेपाललाई कठिन परिस्थितिमा सहयोग गर्नु आफूहरूको दायित्व भएकोले मिलेर गर्न सकिने काममा दुवै देशले सहकार्य गरेर अगाडि बढ्न सक्ने समझदारी गरेका थिए। अब तपाईले अब जस्तो हाम्रो छिमेकीको सन्दर्भमा हेर्नुहुन्छ भने भूकम्पपछि धेरै इनिसिएटिभहरू पनि देख्नुहुन्छ। जस्तो भारतकै सन्दर्भमा हेर्नुहुन्छ भने भारतले चाहिँ नेपालमा भन्दा नि पहिलो आफ्नो क्याबिनेट बैठक राखेर नेपाललाई के सपोर्ट गर्न सकिन्छ भनेर हेर्यो। अनेक कुराहरू आइरहेछन् हैन। सँगसँगै सहयोगको सन्दर्भमा पनि तपाईँ हेर्नुहुन्छ भनेदेखि अब एउटा भारत स्टेटले नेपाली स्टेटलाई गर्ने सहयोगको एउटा कुरा हो हैन। तर पब्लिकले गरे के एउटा सामान्य जनताले सहयोग गरेको र सहयोग गर्न तयारुता देखाएको सन्दर्भलाई हेर्नुहुन्छ भनेदेखि तपाईँले देख्नुहुन्छ कि छिमेकीहरू कति महत्त्वपूर्ण रहेछन्। तपाईँ जस्तो हामी चाहिँ भूकम्पपछि यसो जिल्ला जाने सन्दर्भमा यसो रिङ रोडतिर हेर्दाखेरि के अरे यो राजमार्गतिर हिँड्दाखेरि सबै भूकम्पकै सहयोगको लिए भनेर गाडी उनीहरूकै गाडीले जाम भइरहेको। त्यो कहाँदेखि भन्दा उहाँ असाध्य तल साउथदेखि लिएर होइन राजस्थानका, उत्तर प्रदेशका, बिहारका सबै गाडीहरू टनाटन आएको चाहिँ त्यो चाहिँ जनताको सम्बन्धको कुरा। नेपालमा गएको महाविनाशकारी भूकम्प पश्चात हालसम्म भारतबाट सरकारी तवरबाट मात्र नभई गैर सरकारी एवं नागरिकहरूको तर्फबाट पनि सहयोगहरू आएको छ। कलाकार, समाजसेवी, नागरिक अभियन्ता लगायतले आफ्नो हैसियत अनुसारको सहयोग नेपालमा पठाएका छन्। चर्चित भारतीय अभिनेता अमिताभ बच्चनले त विकराल अवस्थामा नेपाली जनता एक्लो नभएको भन्दै आफूहरूको साथ रहेको सन्देश पठाएका छन्। उनले भूकम्प पीडितहरूको सहयोगार्थ अभियान चलाउन पनि सबैमा आग्रह गरेका छन्। चीन, बङ्गलादेशको नेपाल सम्बन्ध र भारत सम्बन्धलाई छुट्याउन सकिएन भने हामीले त्यो जुन एनालिसिस गर्न खोजेको छौँ त्यो पुरा हुँदैन। हेर्नुहोस्, जस्तो अहिले मैले भने नि भारतको स्टेटसँगको रिलेसन बाहेक पब्लिक रिलेसनबाट कति आयो त्यो काहीँ डेटा छ तपाईँको? म त भन्छु कुनै एउटा स्टेटले नै बङ्गलादेशले जति सपोर्ट गरे होला। जस्तो मैले देखिरहेको थिएँ, जस्तो वसुन्धरा राजे मार्फत आएका ट्रकहरू गन्दाखेरि हाइवेमा गन्न नसक्ने गरी आछन्। त्यसलाई कति काउन्ट गर्ने? त्यो स्टेटको उसमा छैन। त्यो हेर्नुहोस्, त्यो वसुन्धरा राजेको तर्फबाट आयो। त्यस्तै हिन्दू सङ्गठनहरूका छन्, क्रिस्चियनहरूका छन्, मुस्लिमहरूका छन्, ती सबै सिभिल सोसाइटीका इनिसिएटिभहरू जस्तो हामीलाई नै के चाहिन्छ भन्ने मान्छेको लाइन देखिन्थ्यो कि होइन। हामीले अब भलै अब सकेसम्म स्टेट मार्फतै गर अथवा यसरी गर भनेर भन्यो भन्दाखेरि त्यो काउन्ट नगरेर होइन स्टेटको मात्रै हेर्ने हुने एउटा कुरा। अर्को भने जस्तै हामीले माग के गर्यौँ पहिला, सरकारले माग गरे अनुसार उसले रिप्लाई गरेन, त्यो नि अर्को कुरा हो। त्यो पनि पारदर्शी रूपमा आएको छैन होइन। गभर्नमेन्ट अफ नेपाल एन्ड पिपल अफ नेपाल एक्सेप्टेड अस and we help in their cooperation. Now we're totally satisfied, and whenever the government of Nepal finds that our services are no more required and their system is ready to accept, ready to take care of casualties, and whenever they tell us to go, we move. भारतीय राजदूत रञ्जित रेलले नेपालको लागि सहयोगमा आफूहरूको कुनै स्वार्थ नभएको भन्दै एक असल छिमेकीको हैसियतले सहयोग गरेको बताउँदै नेपालको चाहना अनुसार थप सहयोग गर्न भारत सदा तयार रहेको बताउनु भएको छ। पूरे भारतवर्ष में इतनी सपोर्ट और इतनी सॉलिडारिटी हुई नेपाल के साथ, न केवल भारत के सरकार या भारत के पॉलिटिकल लीडर्स में, बट पूरी भारत के जितने भी स्टेट्स गवर्नमेंट्स हैं और भारत के लोग हैं, सब लोगों ने दिल खोलकर नेपाल का समर्थन किया। भारत सरकार की तरफ से चाहे रेस्क्यू का कार्य हो, सर्च एंड रेस्क्यू का, शुरू में विदिन 6 आवर्स ऑफ द अर्थक्वेक हमारी यहाँ टीम्स आ गई थी, या राहत का कार्य है या फिर पुनर्निर्माण, रिहैबिलिटेशन और रिकवरी का कार्य होगा। मैं आपके व्यूअर्स को बताना चाहता हूं कि भारत जो है नेपाल के साथ
कंधे से कंधे मिलाकर काम करेगा। पुनर्निर्माणको लागि आवश्यक स्रोत नेपालसँग छैन। अन्तर्राष्ट्रिय समुदायको साथ र सहयोग बिना कति पनि सम्भव छैन। अन्य देशका उदाहरणहरू हेर्दा वैदेशिक स्रोत परिचालनमा सफल र असफल देश सबै भेटिन्छन्। विज्ञहरूका अनुसार वैदेशिक स्रोतलाई दीर्घकालीन रूपमा राष्ट्रिय स्वार्थ अनुसार सहयोग गर्न सकेका देशहरूले मात्र भूकम्पोत्तर अवस्थालाई मुलुककै नवनिर्माणको रूपमा ढाल्न सकेका छन्। दक्षिण एसियामा खुला सिमाना भएका देशहरू नेपाल र भारत मात्र हुन्। हिन्दू बहुल दुवै देशबीच सरकारी तवरबाट भन्दा अझ जनता बीचको सम्बन्ध ज्यादा निकटतम मानिन्छ। यसैले त नेपाल र भारत बीचको सम्बन्धलाई बेटी र रोटी बीचको सम्बन्धको रूपमा चित्रण पनि गर्ने गरिन्छ अनौपचारिक रूपमा। हालसम्मको तथ्याङ्क अनुसार भूकम्पोत्तर अवस्थामा सबैभन्दा बढी सहयोग गर्ने मुलुक भारत नभए पनि सबैभन्दा अगाडिबाट सहयोगको सुरुवात गर्ने मुलुक भारत नै हो। Indian support landed in Nepal within 6 hours of the earthquake, and people seem to forget that, because now things are improving, but people forget that the first 2 or 3 days after the earthquake was so difficult, and that was the time when the Indian forces came with helicopters, with relief material, with search and rescue teams, and to say that others were not allowed, I think is very unfair, because in fact my sense is that others were not even ready to come, that it is the Indians who were ready and were the first responders. So I'm very proud that we were able to come immediately. भारतका लागि नवनियुक्त नेपाली राजदूत दीप कुमार उपाध्यायले शुक्रबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गरी नेपालमा भूकम्प पश्चातको अवस्थामा भारतले पुर्याएको सहयोग तथा साथको लागि धन्यवाद व्यक्त गर्नुभएको छ। राजदूत उपाध्यायका अनुसार भेटमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको समस्यालाई भारतले आफ्नो समस्या जस्तै ठानेर पुनर्निर्माणको लागि नेपालको प्राथमिकता अनुसार सहयोग गर्न तयार रहेको बताएका थिए। यस्तै मोदीले नेपालको प्राथमिकता अनुसार सहयोग गर्न भारतले एक उच्च स्तरीय समन्वयकर्ता नियुक्त गर्न चाहेको पनि बताएको राजदूत उपाध्यायले जानकारी दिनुभयो। भूकम्पले क्षति पुर्याएको चालु विद्युत आयोजनाहरूको मर्मतको लागि ऊर्जा मन्त्रालयले औपचारिक रूपमा भारत सरकारलाई आग्रह गरेको थियो। भारत सरकारले मर्मत सम्भारको लागि 1 अर्ब बराबरको विद्युतीय उपकरण उपलब्ध गराइसकेको छ। प्राधिकरणले भारतीय सहयोगको उपकरणले मर्मत सम्भारको कार्य भइरहेको बताएको छ। नेपालले भारतको गुजरात प्रान्तको भूकम्पोत्तर अवस्थाको सफल व्यवस्थापनबाट पनि सिक्न सक्ने भारतीय अधिकारीहरूको भनाइ छ। सन् 2001 मा भारतको गुजरात प्रान्तमा गएको भूकम्पमा परि 15,000 भन्दा बढी मानिसहरूको मृत्यु भएको थियो। भूकम्प पश्चात स्थापित नरेन्द्र मोदी नेतृत्वको गुजरात सरकारले 2 वर्षभित्र राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्रोतको सहयोगमा पुनर्निर्माणको लागि अधिकतम काम गर्न सफल भएको थियो। भूकम्पोत्तर विकासमा गुजरात प्रान्तको सफलतामा चुस्त व्यवस्थापन र गतिलो संयन्त्र निर्माणलाई मानिन्छ। नेपालले पनि आफ्ना प्राथमिकता अनुसार ठोस रूपमा तय गरेर भूकम्पोत्तर विकासको मोडल तयार गर्नु जरुरी छ। भारत लगायत छिमेकी एवं दात्री निकायहरूले सहयोग गर्ने प्रतिबद्धता देखाइसकेको अवस्थामा नेपालले यो अवसरलाई अधिकतम रूपमा आफ्नो पक्षमा पार्नको लागि गतिलो संयन्त्र निर्माण र व्यवस्थापनमा तत्कालै उचित कदम चाल्नु आवश्यक छ। यस्तो विपद आकस्मिक थियो तर अकल्पनीय होइन। हाम्रो पुस्ताको यो सबैभन्दा त्रासदीपूर्ण प्राकृतिक प्रकोपले ल्याएको भयंकर जनधनको क्षतिले सम्पूर्ण देशवासीलाई मर्माहित बनाएको छ। तर यही शोकमा नै शक्तिमा बदल्ने हो भने त्यसले दिने ताकतले देशलाई तङ्ग्रिलो पार्न सक्छ, जसका लागि आवश्यक छ तपाईं हाम्रा सहयोगी हातहरूको। नमस्ते। This is Nepal Broadcasting Channel and you're watching News 24. भूकम्पपछिको भाषा भन्छ अब जन दुःख दूर गर्ने राजनीति गर्नु छ। देशमा भौतिक संरचनाको पुनः निर्माण गर्नु छ।
प्रकृति सम्मत व्यवस्थित बस्तीको विकास गर्नु छ। बनेका भवन तथा सम्पदाको क्षमता र आयु अनुसार सदुपयोग गरी समयमै तिनको सम्भार गर्नु छ। निर्माण प्रविधिमाथि मुनाफाको हस्तक्षेप अन्त्य गर्नु छ। कमिङ अप का साथमा अम्बे स्टिल्स माथि चढ्दै अघि बढ्दै, अम्बे सिमेन्ट यो देशको शिर उच्च राख्दै। बिजनेस टुडे का साथ में सीएम